नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज म राष्ट्रिय वाणिज्य बैंक लिमिटेड तह 5 वरिष्ठ सहायक प्रशासन सेवा प्रशासन समूह पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यसको प्रथम चरण र द्वितीय चरण गरी 2 चरणमा परीक्षा हुन्छ साथीहरू। प्रथम चरणको प्रथम पत्र विषय बैंकिङ लेखा तथा कम्प्युटर आइटी पूर्णाङ्क 100 समय 3 घण्टा। परीक्षाको किसिम विषयगत। उत्तर दिनुपर्ने प्रश्न संख्या र अङ्क प्रत्येक समूहबाट 2 गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन्। सबै प्रश्नहरूको उत्तर अनिवार्य छ। त्यसैगरी सबै प्रश्नको अङ्क समान रहनेछ साथीहरू। त्यसैगरी अर्को पत्र द्वितीय व्यवस्थापन गणित तथा सेवा सम्बन्धी पूर्णाङ्क 100 समय 3 घण्टा। यो पनि विषयगत नै हुन्छ साथीहरू। त्यसैगरी प्रत्येक समूहबाट 2 प्रश्न गरी जम्मा 10 वटा प्रश्न सोध्नेछन् र सबै प्रश्नको उत्तर अनिवार्य रहनेछन् साथीहरू। त्यसैगरी सबै प्रश्नको अङ्क समान रहनेछ। त्यसैगरी द्वितीय चरण अन्तर्वार्ता इन्टरभ्यू हुन्छ। यो पूर्णाङ्क 30 को हुन्छ साथीहरू। यो चाहिँ मौखिक हुन्छ। त्यसैगरी पाठ्यक्रमको विस्तृत विवरण प्रथम पत्र बैंकिङ लेखा तथा कम्प्युटर आइटी पूर्णाङ्क 100। यो समूह क वा बैंकिङबाट 2 वटा क्वेसन आउँछ साथीहरू। यस अन्तर्गत बैंकिङ अवधारणा विकास 2 मा नेपालमा हालको बैंकिङ अवस्था एवं चुनौतीहरू। त्यसैगरी 3 तहगत बैंकिङ प्रणाली क ख ग घ वर्गीकरण, ग्राहकमुखी बैंकिङ सेवा, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक पहिचान, नो योर कस्टमर केवाइसी, निक्षेपका प्रकार तथा परिचालन, कर्जा लगानी र यसका सिद्धान्तहरू, 9 कर्जा वर्गीकरण, लोन क्लासिफिकेसन र कर्जा नोक्सानी व्यवस्था, लोन लस प्रोभिजन। त्यसैगरी 10 रेमिट्यान्स, 11 भुक्तानीका साधन, 12 सेयर डिबेन्चर ऋणपत्रको जानकारी, 13 वाणिज्य बैंकको काम कर्तव्य अधिकार। त्यसैगरी 14 नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार। त्यसैगरी 15 नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका। यसबाट 2 वटा क्वेसन आउँछ। त्यसैगरी समूह ख बैंक तथा वित्तीय संस्था सम्बन्धी नियम तथा नियमनहरू। यबाट नि 2 वटा क्वेसन आउँछ साथीहरू। 1 मा राष्ट्र बैंक ऐन 2058, 2 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, 3 बैंकिङ कसुर तथा सजाय ऐन 2064, 4 सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064, 5 विनिमय अधिकार पत्र ऐन 2034, 6 कम्पनी ऐन 2063, 7 आयकर ऐन 2058 र आयकर नियमावली 2059। त्यसैगरी 8 विद्युतीय कारोबार ऐन 2063, 9 विदेशी विनिमय नियमित गर्ने ऐन 2019। त्यसैगरी समूह ग लेखा प्रणाली। यसबाट पनि 2 वटा क्वेसन आउँछ साथीहरू। 1 मा लेखा परिचय र सिद्धान्त, 2 दोहोरो लेखा प्रणाली र यसका विशेषताहरू, 3 नगद खाता र सानो नगदी कोष, 4 सन्तुलन परीक्षण, 5 नाफा नोक्सान हिसाब, 6 वासरात, 7 लेखा परीक्षण र यसको महत्त्व, 8 नगद प्रवाह विवरण, 9 वाणिज्य बैंकको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू। त्यसैगरी घ आन्तरिक नियन्त्रण प्रणाली। यसबाट पनि 2 वटा क्वेसन आउँछ साथीहरू। 1 मा जिन्सी व्यवस्थापन र यसको महत्त्व, 2 स्थिर सम्पत्ति र हरासकट्टी, 3 बैंकिङ तथा वित्तीय संस्थाको पुँजी एवं पुँजीकोष। त्यसैगरी 4 बैंकिङ कारोबारमा निहित जोखिमहरू, 5 बैंकिङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था। त्यसैगरी समूह अङ्ग कम्प्युटर आइटी सम्बन्धी ज्ञान। यसबाट पनि 2 वटा क्वेसन आउँछ। 1 मा विन्डोज, 2 मा वर्ड प्रोसेसिङ सिस्टम, 3 एक्सल, 4 कम्प्युटर अपरेटिङ सिस्टम। त्यसैगरी 5 डाटाबेस म्यानेजमेन्ट सिस्टम,
data information and database, type of database, data security, 6 NBR, IT policy and IT guidelines, 7 internet, intranet, extranet, internet service and email। त्यसै गरी तह 5 वरिष्ठ सहायक प्रशासन सेवा र प्रशासन समूह पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम यो चाहिँ द्वितीय पत्र रहेको छ। व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी यो पनि पूर्णाङ्क 100 को हुन्छ साथीहरू। समूह क व्यवस्थापन, यसबाट पनि 2 वटा क्वेशन आउँछ। व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू, 2 उत्प्रेरणा र द्वन्द व्यवस्थापन, 3 व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका, 4 संस्थागत सुशासन, 5 कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, 6 निर्णय क्षमताको महत्त्व र भूमिका, 7 व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका, 8 बजेटको सिद्धान्त र महत्त्व। त्यसै गरी समूह ख यसबाट पनि 2 वटा क्वेशन आउँछ। कार्यालय व्यवस्थापन, चिठी पत्र र पत्राचार, टिप्पणी, रेकर्ड व्यवस्थापन, 4 फाइलिङ, 5 अनुक्रमणिका, 6 कार्यालय संरचना, 7 कार्यालयमा सञ्चारको महत्त्व। त्यसै गरी समूह गमा मानव संसाधन व्यवस्थापन, यसबाट पनि 2 वटा क्वेशन आउँछ। मानव संसाधन व्यवस्थापनका उद्देश्य, 2 कार्य विश्लेषण, 3 कर्मचारी तालिम र यसको महत्त्व, 4 नेतृत्व र कर्मचारी बीचको सम्बन्ध, 5 पर्फर्मेन्स एस्पिरेसन एन्ड रिवार्ड सिस्टम, 6 रिक्रुटमेन्ट सेलेक्सन एन्ड सोसियलाइजेसन, 7 टोटल क्वालिटी म्यानेजमेन्ट एन्ड क्वालिटी सर्कल। त्यसै गरी 8 करियर प्लानिङ। त्यसै गरी समूह ग गणित, यसबाट पनि 2 वटा क्वेशन आउँछ। साधारण तथा चक्रीय ब्याज, प्रतिशत, अनुपात र समानुपात, एकीक नियम, साधारण तथा भारित औसत, नाफा नोक्सान। त्यसै गरी समूह अङ्ग सेवा सम्बन्धी, यसबाट पनि 2 वटा क्वेशन। विप्रेषण कारोबार, कोष व्यवस्थापन, अन्तरशाखा र अन्तर ब्याङ्किङ कारोबार, कोष तथा गैर कोषमा आधारित कारोबार, 5 बैंक रिस्क म्यानेजमेन्ट इन्क्लुडिङ बासेल 2 एन्ड रिलेटेड NBR डाइरेक्टिभ्स। त्यसै गरी 6 वाणिज्य ब्याङ्कको काम कारबाही सम्बन्धी। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।